सिस्टमैटिक इरर अर्को र्यान्डम हो सिस्टमैटिक इरर पनि तीन टाइप्सको थियो हैन फर्स्टमा के थियो इन्स्ट्रुमेन्टल इरर इन्स्ट्रुमेन्टल इररको कज के अरे फर्स्टमा ड्यू टु एक्जिस्टेन्स अफ इरर हो अब यो जीरो इरर भनेको के अरे जीरो इरर भनेको एक्ज्याक्टली जीरोबाट स्टार्ट नहुने के इन्स्ट्रुमेन्ट कुनै पनि इन्स्ट्रुमेन्टको जीरो इरर भनेको occurs when measuring instrument does not exactly start from zero हैन यदि जीरोबाट एक्ज्याक्टली स्टार्ट हुँदैन भने त्यतिखेर कुन इरर अकर हुन्छ जीरो इरर यहाँ देखेन है इन्स्ट्रुमेन्ट डज नट है इन्स्ट्रुमेन्ट डज नट एक्ज्याक्टली स्टार्ट फ्रम जीरो मैले हिजो तिमीलाई भनिसके हैन एक्जाम्पलमा कसरी जीरो इरर भनेको यदि कुनै तिमीहरुको डिभाइस हुन्छ यो वेजिङ मेसिन अथवा भोल्टमिटर तिमीले इलेक्ट्रिकमा पछि इलेक्ट्रिक सर्किटहरुमा पछि प्र्याक्टिकल गर्दाखेरि आउँछ यो भोल्टमिटर एमिटर इन्स्ट्रुमेन्ट भन्ने यहाँ के हुन्छ नि त 0 1 अनि सपोज एक्जाम्पलमा भने चाहिँ मैले 2 3 हो यस्तो आउँछ हैन स्केल यदि त्यो स्केलमा पोइन्टर यहाँबाट स्टार्ट भयो भने जीरो इरर एक्जिस्ट हुनु भने पोइन्टर कहिले काहीँ यस्तो हैन 0 भन्दा अलि अगाडि देखाइन्छ के हो यस्तोमा के इरर एक्जिस्ट भयो जीरो इरर भनेको के जीरो इरर अकर्स व्हेन मेजरिङ इन्स्ट्रुमेन्ट डज नट एक्ज्याक्टली स्टार्ट फ्रम जीरो आइदर यताबाट नि गर्न सक्छ अथवा पोइन्टर यताबाट पनि स्टार्ट हुन सक्छ इन्स्ट्रुमेन्ट हो यस्तो इन्स्ट्रुमेन्टमा के भन्छ यस्तो इन्स्ट्रुमेन्ट युज गर्यो भने जीरो इरर अकर्स भयो हो यसमा तिमीले अब पहिले थाहा हुनु पर्यो कति डिभाइस अगाडि कति डिभिजन अगाडि छ अथवा कति डिभिजन पछाडी छ त्यो पहिले तिमीले थाहा भयो तिनीलाई करेक्सन गर्नु पर्छ जीरो इरर हो जीरो इरर बुझिन्छ नि जीरो इरर भनेको इन्स्ट्रुमेन्ट डज नट एक्ज्याक्टली स्टार्ट फ्रम जीरो ठीक छ बुझिन्छ नि हैन जीरो इररको यस सर अब अर्को कज के थियो एउटा जीरो इरर भयो अर्को सेकेन्ड कज के थियो इन्स्ट्रुमेन्टलको ड्यू टु पुअर क्यालिब्रेसन हैन ड्यू टु पुअर क्यालिब्रेसन अफ इन्स्ट्रुमेन्ट थियो हो कहिलेकाहीँ के हुन्छ तिमीहरुको स्केलले मेजर गर्दा हुन्छ कुनैको लेन्थ कुनैको हेर्दै धेरै सक्सेसिभ युजको कारणले यो ग्याप यो लाइनिङहरु नै मेटिन्छ स्केलको त्यो भनेको पुअर क्यालिब्रेसन एकदम सक्सेसिभ धेरै युज भएको कारणले एक्सपेरिमेन्टमा धेरै युज हुन्छ धेरै युज हुँदाखेरि के हुन्छ कहिलेकाहीँ यो लाइनहरु हुँदैन हो हरा हुन्छ कहिलेकाहीँ धमिलो हुन्छ नि त्यो भनेको पुअर क्यालिब्रेसन हो यो केको कारणले हो इन्स्ट्रुमेन्टल इरर भयो अर्को थर्ड के थियो पर्सनल इरर हैन यो इन्स्ट्रुमेन्टल इररको के कज हो डिफेक्टिभ सेटिङ भइहाल्यो पुअर क्यालिब्रेसन भयो अर्को जीरो एक्जिस्टेन्स भइहाल्यो जीरो इररको कारणले गर्दा इन्स्ट्रुमेन्टल भयो हैन अब फर्स्ट सेकेन्डमा के थियो हाम्रो टेक्निक इरर हो त्यही सिस्टमैटिक इररकै टाइपमा है टेक्निक इरर थियो टेक्निक इरर भनेको ड्यू टु इम्परफेक्सन इन टेक्निक ड्यू टु इम्परफेक्सन इन टेक्निक और प्रोसिड्युर कारणले गर्दा टेक्निक इरर हिजो मैले एक्जाम्पलले भने नि हैन कुनै सिम्पल पेन्डुलमको हामीले एक्सपेरिमेन्ट गर्दाखेरि जी को भ्यालु निकाल्दाखेरि त्यहाँ प्रोसिड्युरमा लेखिएको हुन्छ एंगल सर्टेन एंगलसम्म निकाल्ने सर्टेन एंगलसम्म हैन त यो सपोज यो ह्याङ गरिरहेको एउटा बललाई धागोले हो सर्टेन एंगल सीमा यसलाई टु एन्ड फ्रो मोसन गर्दाखेरि अप्पर लाँदाखेरि सर्टेन एंगल यो थीटाको भ्यालु 5 डिग्री भन्दा मिनिमम हुन पर्छ भन्छ हो तर तिमीले के गर्छौ 10 डिग्री लैदियौ 10 डिग्री सम्म लयो भने तिमीको के भयो इरर आउनु हो किनकि प्रोसिड्युरमा के भनेछ तिमीहरुको
5 डिग्री भन्दा तल ल्याउने भनिरहेछ हो। यो भनेको के हो? ड्युटी इम्परफेक्सन इन टेक्निक हो। अर्को थर्ड के थियो? सिस्टमेटिकमै पर्सनल इरर भनेको के हो? आफ्नै केयरलेसनेसले गर्दाखेरि रिडिङ लिइरहेछ, कसैले यहाँ हेर्छ, यसको लागि टाइम हिँड्दाखेरि स्टप वाच चाहिन्छ, कसैले गएर पछाडि दायाँ बायाँ हेर्दियो, यहाँ आउँदासम्म उसले टाइमै हेर्दैन, स्टप वाच बन्दै गरेन भने टाइम त उसको एक्ज्याक्ट रिडिङ आउँदैन नि। हामीलाई आउनु पर्ने छ एक अस्सिलेसन, यहीँसम्म आउँदाखेरि एक अस्सिलेसन हुँदाखेरि टाइम नोट गर्न पर्ने हो। तर तिमीले टाइम नोट गरिदियो, यतासम्म यहाँ आउँदाखेरि कसैले कता हेरिदियो, टाइम यहाँ आउँदाखेरि बल नोट गरिदियो भने त इरर आयो। त्यो भनेको के हो? केयरलेसली गर्दाखेरि पर्सनल इरर भने हो। यो तीनटा इरर हामीले पढ्यौँ हैन, सिस्टमेटिक इररको टाइपमा। अब अर्को छ र्यान्डम इरर। सेकेन्ड र्यान्डम इरर एकछिन है। र्यान्डम इरर र्यान्डम इरर भनेको कस्तो इरर हो? र्यान्डम इरर भनेको जसको कज ननै हुँदैन। हामीलाई सिस्टमेटिक इररको कज नन थियो, यसको रिजन हामीलाई अननोन हो। जस्तो तिमीलाई हो एउटा कुनै मार्करको लेन्थ फाइन्ड गर भने हो, सपोज मानौँ 3 जनाले फाइन्ड गरे, ए भन्नेले फाइन्ड गर्यो 2.4 गर्यो हैन, एकजनाले फाइन्ड गर्यो। सपोज मानौँ एकचोटी यसले रिडिङ लिँदाखेरि 2.4 आयो, एकचोटी यसले लिँदाखेरि 2.42 आयो हो, एकचोटी यसले लिँदाखेरि 2.5 भनौँ न, हजुर 2.6 आइदियो भनेको हेर्नु त। यहाँ हरेकचोटी यसले आफैले रिडिङ लिन्छ, एकचोटी लिँदाखेरि उसको 2.4 आयो, अर्कोचोटी 2.5 आइदियो, अर्कोचोटी 2.6 आयो, इरर आइरहेछ। तर के रिजन आएको यो थाहा भएन कि, रिजनै अननोन छ। आइदिन्छ यस्तो रिजन। तिमीले एक्सपेरिमेन्ट गर्दाखेरि हेर्नु त, पैसाको एउटाको सपोज यसको लेन्थ निकाल्न पर्यो भर्नर क्यालिपर युज गरेर अथवा जे मिटर स्केल युज गरेर। तिमीले एकचोटी गर्दाखेरि 2.4 आइदियो, अर्कोचोटी लिँदाखेरि 2.5 आइदिन सक्छ रिडिङ लिँदाखेरि। यो किन आएको हामीलाई रिजन अननोन, थाहा नै हुँदैन कि के को कारणले भन्दाखेरि यसको रिजन अननोन हो। र्यान्डम त्यसै आइदिन्छ हो। त्यो भनेको र्यान्डम इरर। डिफरेन्ट मेजरमेन्ट लिँदाखेरि एउटै कन्डिसनमा प्रोसिड्युर एउटै छ, सेम छ, टेक्निक एउटै छ हो। त्यो कारणले पनि के हुन्छ, कहिलेकाहीँ भ्यालु रिडिङ एकचोटी एउटा आइदिन्छ, अर्कोचोटि डिफरेन्ट आइदिन्छ। तर त्यसको कज के आयो भन्ने हामीलाई थाहा हुँदैन, त्यो अननोन कज भयो क्या, रिजनै अननोन हुन्छ। त्यो भनेको के हो? र्यान्डम इरर हो। जस्तो हिट, अब यो कज अननोन भन्छ, जस्तो हिट रिलेटेड एक्सपेरिमेन्ट हुन्छ नि, जस्तो हिट रिलेटेड एक्सपेरिमेन्टहरुमा हामीले टेम्परेचर मेजर गर्न पर्ने हुन्छ। सपोज तिमीले रिडिङ लिँदै गयो हो, तर टेम्परेचर हामीले सर्टेन टेम्परेचरमा लिइरा छौं, तर टेम्परेचर ठ्याक्कै चेन्ज भइदियो, ड्रप भइदियो भने के हुन्छ? टेम्परेचर रिडिङ टेम्परेचर त्यतिखेर त हामीलाई थाहा हुँदैन त टेम्परेचर ड्रप भएको के हो कि हैन भनेर। तर अहिले पो मैले भने टेम्परेचर ड्रप भयो अरे सपोज मान भने हाम्रो रिडिङ फरक आउँछ। त्यो भनेको के कज अननोन, हामीले त अहिले पो टेम्परेचर भन्न थाहा पायो, त्यतिखेर थाहा नहुन सक्छ, हामीलाई थाहा हुँदैन नि। जस्तो इलेक्ट्रिक सम्बन्धी हामीले एक्सपेरिमेन्ट गर्न पर्यो भने हो, सर्टेन भोल्टेजमा एकदम कन्स्टेन्ट भोल्टेजमा गरिरहेका छौं, अब इलेक्ट्रिक फ्लक्चुएसन आयो उतैबाट मेन सप्लाईबाट, त्यो भयो नि के भयो? त्यो पनि र्यान्डम इरर भयो के, किनकि त्यो हामीलाई थाहा छैन नि त। हामीलाई अहिले मैले पो अहिले भने तिमीलाई थाहा भयो, त्यतिखेर त थाहा नै हुँदैन। इलेक्ट्रिक सम्बन्धी एक्सपेरिमेन्ट गर्दा सर्टेन भोल्टेजमा फ्लक्चुएसन आइदियो हो, त्यो हाम्रो कन्ट्रोलमा हुँदैन के हो, त्यो हाम्रो कन्ट्रोलमै हुँदैन। कतिखेर आउँछ कतिखेर चेन्ज हुन्छ त्यो रिजन हामीलाई थाहा नै हुँदैन, र्यान्डम आइदिन्छ के। त्यो भनेको के हो? र्यान्डम इरर। भ्यालु त्यही भ्यालु एउटा सुइटेबल कन्डिसन, त्यही प्रोसिडियर अप्नाउनु भ्यालु फरक आउन सक्छ हो। त्यो भनेको के हो? त्यो के को कारणले? र्यान्डम इररको कारण, जसको कजै हामीलाई के हो के को कारणले थाहा नै हुँदैन के, त्यतिकै आइदिन्छ। सबै टेक्निक प्रोसिडियर सबै ठीक छ तर पनि र्यान्डम इरर भइदिन्छ। यहाँ त र्यान्डम इरर भनेको र्यान्डम इरर, दिस इरर अकर्स when the reading is different, reading अथवा मेजरमेन्ट है, when the reading is different repeatedly, oh, this error occurs when the reading is different repeatedly under the same condition. यो इरर अगर हुने भनेको यदि रिडिङ
डिफ्रेन्ट छ हेर्नु त अहिले डिफ्रेन्ट आइरहेको थियो तर कन्डिसन सेम छ प्रोसिड्युर टेक्निक सबै कन्डिसन सेम हुँदा पनि रिडिङ के आइरहेको छ फरक फरक आइरहेछ हो के कारण यो र्यान्डम इरर भन्यो ठीक छ बुझिरहेछ र्यान्डम इररको बुझिया यसको कज अननोन हो कज के हो यसको कज अननोन के को कारणले हामीलाई थाहा छैन रिजन भनौँ न रिजन अननोन हो अब यसलाई कसरी हेर्नु त र्यान्डम इररलाई कम्प्लिटली इलिमिनेट गर्नै सकिँदैन किनकि त्यो र्यान्डम आएको कारणले के को कारणले हामीलाई थाहा छैन तर मिनिमाइज गर्न सकिन्छ किन मिनिमाइज कसरी गर्न सकिन्छ भन्दाखेरि तिमीले यसको लेन्थ अघि मैले मापे नि यसको सबभन्दा अघि मैले 3टा रिडिङ यसको सबभन्दा धेरै रिडिङ लिँदै जाने हो र त्यसको एभरेज निकाल्यो भने त्यो के हुन्छ मिनिमाइज गर्न सकिन्छ के जस्तो 5 वटा 3टा रिडिङ लिएको थिएँ नि अघि मैले अब तिमीले 5 वटा रिडिङ लियौ अब रिडिङ जति बढी लिँदै गयो त्यति इरर र्यान्डम इरर कम हुँदै जान्छ त्यसको एभरेज लिन सकिन्छ नि त नि र्यान्डम इरर मिनिमाइज कम्प्लिटली इलिमिनेट गर्न सकिँदैन तर मिनिमाइज कसरी गर्न सकिन्छ अब्जर्भेसन अथवा रिडिङ सकेसम्म धेरै भन्दा धेरै लिने त्यो भनेको त्यसलाई इलिमिनेट गर्छ र्यान्डम इरर लेख्दै है र्यान्डम इरर cannot be completely eliminated but can be minimized random error cannot be completely eliminated but can be minimized by checking the more number of readings by checking the more number of readings and its average value is estimated by taking the more number of readings and its average value is estimated and its average value is estimated then the random error is minimized जति मोर नम्बर अफ रिडिङ लिँदै गयो र त्यसको एभरेज भ्यालु लियो भने र्यान्डम इरर मिनिमाइज गर्न सकिन्छ रिडिङ सकेसम्म धेरै भन्दा धेरै लिने के र्यान्डम इररलाई मिनिमाइज गर्नु ठीक छ रिडिङ अघि 3टा लियो मैले 5वटा अथवा त्यो भने 6वटा रिडिङ अझै रिडिङ लिँदै जाने के बिस्तारै त्यही लेन्थ रिडिङ लिँदै जति सक्दो धेरै रिडिङ लियो भने र त्यसको एभरेज भ्यालु निकाल्यो भने र्यान्डम इररलाई मिनिमाइज गर्न सकिन्छ हो ठीक छ बुझ्या हो ल इररको हाम्रो सकियो 2टा टाइप सिस्टमेटिक इरर र र्यान्डम इरर सिस्टमेटिक इरर 3 टाइप छ एउटा इन्स्ट्रुमेन्टल इरर पर्सनल इरर र टेक्निक इरर अर्को र्यान्डम इररको कज अननोन हुन्छ सिस्टमेटिक इररको कज नोन हुन्छ र त्यसलाई करेक्ट गर्न सकिन्छ सिस्टमेटिक इररलाई यसलाई के गर्न सकिन्छ र्यान्डम इररलाई कम्प्लिटली इलिमिनेट गर्न सकिदैन तर मिनिमाइज चाहिँ गर्न सकिन्छ के कसरी मिनिमाइज गर्छ जति सक्दो रिडिङ चाहिँ लिइराख्नु र त्यसको एभरेज भ्यालु निकाल्नु ल के छ इररमा इररको नि सकियो यही हो तिमीहरुको मेजरमेन्टको यतिसम्म हामीले लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस गर्यौ मैले लेखाए लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस छैन सर ल त्यो यो पछि त्यो गरौँला अलिकति 3-4वटा पोइन्ट छ लिमिटेसन यसको यो बुझ्यो कि न इररको हेर्नु त अब केही छ यसमा बुझे सर ल यो मेट्दै हुन्छ अब
हुन्छ सर लिमिटेशन अफ सोधेछ 2 मार्क्समा limitations of dimensional analysis limitation of dimensional analysis na first ma it does not give the information about dimensionless constant Oh, you are hello. जी सर it does not give the information about dimensionless constant भनेको हामीले है हामीले रिलेसन निकालेको थियौ नि इस्टाब्लिश द रिलेसन गर्दाखेरि हो सपोज मानौं p = rho gs को निकालेको हो डाइमेन्सनल एनालिसिस र रिलेसन अब यहाँ एउटा के पनि आउँछ नि डाइमेन्सनलेस कन्स्ट्यान्ट गर्दा हामीले डिपेन्ड गर्दाखेरि अब यसले के को भ्यालु कहाँ भन्छ त भन्छ यसले यो त डाइमेन्सनलेस कन्स्ट्यान्ट हो यसले के को बारेमा के इन्फर्मेसनै दिदैन नि हामी के त यतिकै छोड्दिन्छौँ तिमीलाई थाहा छ भने के को भ्यालु 1/2 अथवा समथिङ के लेख्ला 1 लेख्ला हो यहाँको तिमीले एक्सपेरिमेन्ट गरेर थाहा पायो तर डाइमेन्सनले भन्दैन नि त यो कुरा के को भ्यालु कति हो के को भ्यालु भन्नु डाइमेन्सनलेस एनालाइसिसले भन्छ र भन्दैन यतिकै छोडिदिन्छौँ हामीले किनकि डाइमेन्सनले डाइमेन्सनलेस कन्स्ट्यान्टको केही पनि इन्फर्मेसन दिदैन हो यो के हो तिमीलाई थाहा छ भनेको p = यहाँ के को भ्यालु 1 हुन्छ भने थाहा पाएपछि पढ्दै जाँदाखेरि एक्सपेरिमेन्टले तिमीले डेरिभेसन गर्दै जाँदाखेरि तर हामीले सुरुमा त थाहा हुँदैन नि त यो के को भ्यालु कति हो भन्ने कुरा यतिकै छोडिदिन्छौँ हो डाइमेन्सनलेस इन्फर्मेसन इट डज नट गिभ द इन्फर्मेसन अबाउट डाइमेन्सनलेस कन्स्ट्यान्ट सेकेन्डमा it cannot be applied in the expression involving trigonometric and exponential function. It cannot be applied in the expression involving trigonometric and exponential function. हो यिनीहरुले कुनै रिलेसन हामी यो sin थीटा भएको एक्सपोनेन्शियल भएको रिलेसन यसले त भन्नै सक्दैन नि हो यो हामीले रिलेसन निकाले हाम्रो sin थीटा cos थीटा हो एंगलको टर्ममा यो ट्रिगोनोमेट्रिक फंक्सनहरु एक्सपोनेन्शियल यसको रिलेसन यसको डिराइभ यसको रिलेसन हामीले डाइमेन्सन एनालाइसिसबाट निकाल्न सकिदैन हो किनकि यसको त डाइमेन्सन हुँदैन हुन्छ र डाइमेन्सन छैन sin थीटाको एंगलको डाइमेन्सन त हुँदैन नि हो रे यस्तो टर्म हो यस्तो रिलेसन जुन आउँछ नि यस्तो रिलेसन भएर टर्महरु यो त्यो रिलेसन डाइमेन्सनल एनालाइसिसबाट हामीले निकाल्न सकिदैन जुन रिलेसनमा यो ट्रिगोनोमेट्रिक फर्म sin cos tan र एक्सपोनेन्शियल फंक्सनहरु रिलेट छ नि जहाँ छ नि के भन्छ त्यस्तो टर्ममा यो डाइमेन्सनल एनालाइसिस हामीले युज गर्न सकिदैन योबाट निकाल्न सकिदैन अर्को थर्ड it cannot be applied in the expression involving the constant with dimension. It cannot be applied in the expression involving the constant with dimension. देखिएन क्या है ना? Constant with dimension. It cannot be applied in the expression involving the constant with dimension. भन्न खोजेको जस्तो जस्तो तिमीहरुको यो रिलेसन छ नि f = gm1 m2 upon r² छ नि इक्वेसन अथवा d² जे भने पनि हो रे यस्तो यो रिलेसन डाइमेन्सनल एनालाइसिसबाट इम्प्रुभ गरे सकिदैन किनकि हेर्दै g त के हो कन्स्ट्यान्ट हो नि त
कन्स्ट्यान्ट हो तर डाइमेन्सन छ यसको हो यस्तो रिलेसन हेर्दै हामीले के हेर्छौँ फोर्स डिपेन्ड्स अपन फोर्स मैले इस्टाब्लिश द रिलेसनमा गर्थे नि पहिला फोर्स डिपेन्ड्स अन मास टु मासेस हैन अन टु object having mass m1 and m2 भन्छ हो यहाँ लेखेन अझै having mass m1 and m2 हो separated by a distance d भनौँ ल अनि इस्टाब्लिश द रिलेसन बिट्विन देम भन्छौँ हैन हामीले यही क्वेशन त हो नि गरेको सेकेन्डमा हैन फोर्स डिपेन्ड अपन द टु अब्जेक्ट अफ मास ह्याभिङ मास m1 and m2 सेपरेटेड बाइ अ डिस्टेन्स d भन्छ हो अब तिमीले के गर्छौ यहाँ पहिला के गर्छौ f इज डाइरेक्टली प्रोपोर्सनल टु m1 हो f इज प्रोपोर्सनल टु m2 हो f इज प्रोपोर्सनल टु कति d लेख्नु पर्यो हैन डिपेन्ड्स अपन भनेको के d लेख्नु पर्यो यसरी गर्थ्यौ नि त तिमीले हो अब के गर्छौ तिमीले यसलाई 1/d स्क्वायर m1 m2 d गर्छौ सर यहाँ 1/d ह के रे 1/d स्क्वायर 1/d स्क्वायर हैन नि यहाँ त अहिले लाग्यो अहिले हामीले सुरुमा हामीलाई थाहा छैन नि त यसरी दियो क्वेशन यसरी दियो नि त हैन हामीले त यसरी निकालिन्थ्यो नि त पहिला रिलेसन त हामीले त्यसरी निकाल्नु m1 m2/d स्क्वायर हो पहिला यसरी गरिन्थ्यो कि गरिन्थेन ह यही तरिकाले गरे हैन हामीले ह 1/d स्क्वायर हैन हैन अहिले लाग्यो अहिले फर्मुला त हामीलाई थाहा छ नि f इक्वल टु यति हो भनेर g m1 m2/d स्क्वायर त हामीलाई थाहा छ तर यो रिलेसन निकाल्नु तरिका डाइमेन्सनबाट के पहिला फोर्स डिपेन्ड अपन मास हो अर्को मास हो अर्को अनि के दियो हो अब यहाँ तिमीले के लेख्छौ f इज इक्वल टु अब यसलाई के गर्छौ एउटा कन्सेप्ट m1 m2 * d गर्छ हो मासको होला m गर्दा हैन m दिने भयो m2 हुन्थ्यो हैन हो अब यहाँ हेर्नु त यो त के को त हेर्दै के को त तिमीले यहाँ त यो रिलेसन अनुसार त यसको त डाइमेन्सन छ नि त कन्स्ट्यान्ट हो तर यहाँ त हामीले यो हिसाबले त कन्स्ट्यान्टको डाइमेन्सन निकाल्नै मिल्दैन तिमीले के सम्म निकाल्छौ यसरी आउला यहाँ फिजिकल टु के m1 m2 कति आउला m को पावर कति आउला d को पावर कति आउला समथिङ आउला तर के को पनि त डाइमेन्सन छ नि त यहाँ जीरो डाइमेन्सन छ नि त हो यस्तो कन्डिसन यस्तो रिलेसन जुन छ नि त्यो रिलेसनमा डाइमेन्सनल एनालाइसिस निकाल्नै मिल्दैन गर्ने युज गर्नै मिल्दैन किनकि यहाँ त हेर्दा कन्स्ट्यान्टको पनि डाइमेन्सन छ के त्यही भएर इट क्यानट बी अप्लाइड इन द एक्सप्रेसन इन्भल्भिङ द कन्स्ट्यान्ट विथ डाइमेन्सन यो त कन्स्ट्यान्ट टर्म हो तर यसको डाइमेन्सन छ त्यो कन्डिसनमा डाइमेन्सनल एनालाइसिस युज गर्न सकिदैन बुझिन्छ कि नै ह बुझिन्छ किनकि यो रिलेसन त निकाल्दैन नि त जस्तो फोर्स डिपेन्ड अपन मास हुन्छ हो मास अफ द d हो तर यहाँ त कन्स्ट्यान्टको पनि के छ डाइमेन्सन छ त्यो कन्डिसनमा निकाल्नै मिलेन इट क्यानट बी अप्लाइड इन द एक्सप्रेसन इन्भल्भिङ द कन्स्ट्यान्ट विथ डाइमेन्सन त्यही भएर यो फर्मुला त मैले देखेँ छैन तिमीलाई त्यो डाइमेन्सन एनालाइसिसबाट रिलेसन निकाल भनेर ठीक छ अर्को तीनटा सम्म लेखे हुन्छ 2 मार्क्सको अर्को लेख्नु 4 मा 4 मा हो if the physical quantity अथवा quantity depends on more than 3 factors. If the physical quantity depends on more than 3 factors, then the relation cannot be derived by using dimensional analysis. If the physical quantity depends on more than 3 factors, then the relation cannot be derived by using dimensional analysis.
अब यो हेर्दा हामीले अहिलेसम्म 3टा फ्याक्टरसम्म मात्रै गर्थ्यौँ नि P is rho G S यो निकाल्नु थियो हो यहाँ 3टा हेर्दा फिजिकल क्वान्टिटी 3टा फ्याक्टर मात्रै छ यो भन्दा बढी भयो भने त रिलेसन यो के रे डाइमेन्सन एनालाइसिस गर्न हामी निकाल्नै सकिदैन फर्मुला रिलेसन अहिलेसम्म गरेको जति पनि फ्याक्टर छ जस्तै यहाँ के थियो प्रेसर डिपेन्ड्स अपन डेन्सिटी प्रेसर डिपेन्ड्स अपन फिजिकल क्वान्टिटी हो G प्रेसर डिपेन्ड्स अपन एज भन्थ्यो 3टा फ्याक्टरसम्म मात्रै भन्थ्यो अहिलेसम्म गरेको हामीले हो जब 3टा फ्याक्टर भन्दा बढी हुन्छ त्यसमा युज गर्नै सकिदैन डाइमेन्सन एनालाइसिसबाट युज गरेर रिलेसन निकाल्नै सकिदैन अनि त धेरै जसो हामीले रिलेसन निकालेकोमा सबैमा 3टा फिजिकल क्वान्टिटी भन्दा छँदै छैन जस्तो F = mv² र r गरे हो यसमा पनि 3टा मास छ फोर्स डिपेन्ड अपन मास भेलोसिटी र रेडियस हो अर्को तिमीले स्टार्ट गर्ने F = 6 pi eta rv थियो हो फोर्स डिपेन्ड यो त कन्स्ट्यान्ट भइहाल्यो फोर्स डिपेन्ड eta यो भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी r र v 3टा राख्यो 3टा टर्म भन्दा बढी जति छ भने त्यो कन्डिसनमा रिलेसन निकाल्न यो डाइमेन्सन एनालाइसिसबाट युज गरेर रिलेसन निकाल्नै सकिदैन त्यही भने if the physical quantity depends on more than 3 factors more than 3 terms then the relation cannot be derived or the formula cannot be derived using dimensional analysis बुझिन्छ यस सर ठीक छ नि हैन ल यति चारवटा बुझिराखे हुन्छ त्यो मार्क्समा लेखे लेखियो यो सर भारी छ फर्म भारी छ हो डिसाइड भएको छैन लगभग भइसक्यो ल केही छ ल सक्यो मेजरमेन्ट युनिट एन्ड फर्स्ट च्याप्टर सक्यो हाम्रो अब तिमीहरूको हेर्ने बुकहरू अब सबै पुरानै कोर्सबाट गर्ने भनेछ अहिले हैन अब बुकहरू पुरानै तरिकाले हामीले पढ्न पर्छ जस्तो पुरानै टेक्स्ट बुक अनुसार सिलेबस अनुसार अब बिस्तारै 1-2 दिनमा थाहा हुन्छ त्यसपछि बुकहरू सबै लिइसक्यो हो छैन त अहिले नलिराख्ने अब के छ अझै पनि फिक्स छैन हैन नयाँ इंग्लिश पनि पुरानै हुन्छ इंग्लिश पनि पुरानै हुन्छ के रे इंग्लिश पनि पुरानै हुन्छ हुँदैन यसको त यो त कमन हो दुईटैमै नयाँ र पुरानोमा यो युनिट च्याप्टर पुरानै कमन छ कि अहिलेसम्म हामी इंग्लिश सब्जेक्ट नि नयाँ हुन्छ भने के भनेको इंग्लिश सब्जेक्ट नि नयाँ सिलेबसको हुँदैन होला पुरानो सबै भएपछि पुरानै सबै लाग्छ सबै पुरानो हुने भयो सिलेबस इंग्लिश पनि नेपाली ल्याइसकेको छ सबै पुरानो हुने भयो यदि पुरानो नयाँ सब्जेक्टहरु पढ्न परेन के तिमीहरुको लास्ट इयर जुनले जे पढ्थे नि 12 अहिले 12 मा गएकोहरुले जे पढ्यो त्यही पढ्न पर्यो के तिमीहरुको सिलेबस पनि त्यो लायो भने अहिलेसम्म त्यही आइरहेछ पुरानो लाउने कि भनेर त्यही भएर स्योर छैन अझै पनि इन केस पुरानै पहिलाकै जस्तै पढ्नु पर्ने हामीले यहाँ पढे पार्टिसिपेन्ट हेर्नु चाहिँ पुरानो न्यू सिलेबसमा जुन कमन छ हामीले त्यही पढिरहेको अहिलेसम्म पढाएको नयाँ लाए पनि केही हुन्न हामीले पढेकै जान्दैन सबै कमनै छ सर एकतालि पार्टिसिपेन्ट हेर्नु त पार्टिसिपेन्ट्समा छ त नि को छ पार्टिसिपेन्ट हेर्नु त खै त कोही छैन कल ओभर इन्टरनेट गरेन एउटाले कल ओभर के अरे कल ओभर इन्टरनेट नै गरेन कि यतिकै माइकै छैन उसको कसको सपना आले हेर्नेको सपना आले सुरुबाटै हो सपना आलेको छ त के छ त माइक्रोफोनै देखाएन के सपना आलेले सुनेछ सपना आले खै त यहाँ माइक्रोफोनै छैन त के बोलेको सुनिरहेको छु कि नै मैले बोलेको सपना आलेले बोलेको त सुन्छ होला सर त्यो अडियो आफ्नो अडियो चाहिँ जोइन नभएको होला त्यो आफ्नो अडियो जोइन गरेन कि उसले कल ओभर द इन्टरनेट गरेन होला उसले
सुन्न त सुन्छ सर त्यस्तो भयो भने नि सुन्छ सुन्न त हजुर सर त्यस्तो भयो भने चाहिँ सुन्छ सर होला सर ए कल ओभर इन्टरनेट नगरिकन मिल्दैन होला सुन्दैन होला मलाई सुन्दैन सुन्दैन सर सपनाले कल ओभर इन्टरनेट नगरी सुन्दैन उसलाई मेसेज एकजनाले मेसेज गरिदिनु नि सपनालेलाई मेसेज च्याटमा गरेर त उसले थाहा पाउँछ नि च्याट बक्समा गर्दिनु च्याट बक्समा एकजनाले गरिदियो त ल अब हामी भेक्टर सुरु गर्छौँ है अब सेकेन्ड च्याप्टर हाम्रो भनेको भेक्टर हो यो ध्यान दिएर सुन्नु भेक्टर धेरै इम्पोर्टेन्ट पनि छ पछिसम्म काम लाग्छ भेक्टर हो यो अहिलेसम्म पढाएको अब युनिट मेजरमेन्टमा के कन्फ्युज छ कसैलाई ल भन्नु त ल यो सकियो अब इरर पनि सकियो हामीले सबै डाइमेन्सन पनि गर्यौँ ल के कन्फ्युज छ कसैलाई भनी म रिभाइज गरिदिन्छु फेरि पछि पहिलाको छैन नि हैन मैले लगभग तिमीलाई सबै गराइसकेँ तिमीलाई त्यो असाइनमेन्टमा पनि सबै भएको प्रब्लमहरू सबै कहाँबाट आउने सबै दिइसकेँ हो अब यहाँबाट धेरै क्वेसन डाइमेन्सनबाट धेरै आउने बोर्डमा आउने भनेको 2 मार्क्सको म्याक्सिमम आउने भनेको 2 मार्क्स हो तिमीहरूको कहिलेकाहीँ 4 मार्क्सको सोधिन्छ फेरि धेरै म्याक्सिमम आउने भनेको 2 मार्क्स हो यो च्याप्टरबाट ठीक छ हैन अब भेक्टर एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस छ नि ल भन्नु त हो त्यसको त्यो 2 नम्बरमा थियो नि डिराइभ द रिलेसन बिट्विन द भेरियस फिजिकल क्वान्टिटिज भन्नेको प्रब्लम छ त्यसमा प्रब्लम छ मलाई सर आउँदैन हो मैले यहाँ भनिदिनु पर्छ फेरि एकचोटि भन्नुपर्छ सर हो ल म भनिदिन्छु है ल सबैलाई पनि रिलेट हुन्छ जस्तो सेकेन्ड नम्बरमा के थियो हाम्रो डिराइभ द रिलेसन बिट्विन भेरियस फिजिकल रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटी हो अब तिमीलाई यस सम्बन्धी यो त छ हैन यो सम्बन्धी एक्जाम्पल हेरौँ क्वेसन कसरी सोध्छ भन्दाखेरि इफ एउटा एक्जाम्पल लिउँ है एक्जाम्पल इफ force on a body depends on its mass and acceleration then derive the relation between F, M and A भन्छ A भनेको एक्सेलरेसन यसरी क्वेशन सोध्छ इस्टाब्लिश द रिलेसन बिट्विन F, M, A भन्छ अब यसलाई गणित तरिका कसरी भन्दाखेरि तिमीलाई अहिलेको थाहा छ F = M A भनेर रिलेसन यो त नन फर्मुला हो तर यो त तिमीलाई सपोज थाहा छैन भनी सम्झौ कुनै त्यस्तो रिलेसन आउँछ कुनै रिलेसन हामीलाई थाहा नै हुँदैन नि त यो को अहिले हामीलाई थाहा छ F = M आउनै पर्छ हो किनकि तिमीलाई नोन छ यो न्युटन सेकेन्ड ल तर कुनै रिलेसनहरु त हामीलाई थाहा नै हुँदैन जस्तो यो रिलेसन त तिमीलाई थाहै छैन 2π√L/G भन्नु यो पछि पढ्न पर्छ हो यस्तो रिलेसनहरु जुन गरिन्छ नि तिमीलाई क्वेशन यसरी दिन्छ अब जस्तो यो आयो भने इफ टाइम पिरियड अफ द सिम्पल पेन्डुलम डिपेन्ड्स अन द लेन्थ अफ द स्ट्रिङ अथवा लेन्थ अफ द पेन्डुलम हो एन्ड द एक्सेलरेसन ड्यू टु ग्राभिटी देन द डिराइभ द रिलेसन बिट्विन देम भन्छ हो त्यो कन्डिसनमा यो रिलेसन यसरी आउनु पर्यो अब सपोज मानौं यो रिलेसन तिमीलाई थाहा छैन F = M हो मैले क्वेशन के दिए इफ फोर्स अन अ बडी force acting on a body depends on its mass and the acceleration then derive the relation between them भन्यो अब यसलाई प्रोसेस कसरी गरिन्छ यसरी पहिला यसले क्वेशनले के भन्छ फोर्स पहिला केसँग डिपेन्ड गर्नेछ मास सँग हामीलाई थाहा छैन ल सपोज मानौँ x यसको x र y भनेको चाहिँ x यो पावर भनेको डाइमेन्सन हो जुन हामीले निकाल्न पर्छ सपोज मानौँ x को भ्यालु 1 पनि आउन सक्छ -1 पनि आउन सक्छ हाफ पनि आउन सक्छ जे पनि आउन सक्छ हामीलाई थाहा छैन के हो हामीले निकाल्छौं हो अर्को फोर्स केसँग डिपेन्ड गर्यो भने छ एक्सेलरेसन छ यसलाई y मा बुझिरा छ इक्वलले सोधेको मैले यहाँ